परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग अस्ट्रेलियाली राजदूत लिन जोस्टनले भेटवार्ता गरेकी छिन्। सोमबार मन्त्री देउवासँग राजदूत जोस्टनको भेटवार्ता भएको अस्ट्रेलियाली राजदूतावासले जनाएको छ। छलफलका क्रममा दुई देशबीच सम्बन्ध अस्ट्रेलियामा रहेका नेपालीहरू बढ्दो व्यावसायिक शैक्षिक र पर्यटन सम्बन्धी छलफल भएको जोस्टनले बताएकी छिन्। निर्वाचन आयोगले आर्थिक वर्ष 2080-81 सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन पेश गरिएको हो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई प्रदान गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साझा स्वास्थ्य सङ्कटसँग जुट्नको लागि स्रोत जुटाउन विश्व स्वास्थ्य सङ्गठनसँग आग्रह गरेका छन्। दक्षिण एसिया जनसाङ्ख्यिक हिसाबले समेत बढी स्वास्थ्य जोखिम क्षेत्रका रूपमा रहेको उल्लेख गर्दै उनले यस क्षेत्रमा बढ्न सक्ने स्वास्थ्य समस्यासँग जुट्न स्रोतको अभाव प्रमुख समस्या रहेको चर्चा गरे। भारतको नयाँ दिल्लीमा सञ्चालित दक्षिण एसिया क्षेत्रको बैठकलाई नेपालको तर्फबाट सम्बोधन गर्दै मन्त्री पौडेलले दक्षिण एसिया जनसाङ्ख्यिक हिसाबले पनि जोखिम क्षेत्रमा रहेको बताए। ग्वारको फ्लाइओभरको निर्माण ठप्प छ। जेठ दोस्रो सातादेखि निर्माण कार्य ठप्प भएको हो। सामान्य निर्माणका काम बाहेक मुख्य काम अझै सुरु हुन सकेको छैन। ऱ्याम्पमा ग्राभेल मिसिएको बलौटे माटो भर्ने काम भइरहेको बेला बर्खा सुरु भएपछि काम रोकिएको हो। सडकको दायाँ बायाँ प्यारापिट वा लगाउने काम भने भइरहेको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। जनमत पार्टीका सचिव बीपी शाहसहित सातजनाको निलम्बन फुकुवा भएको छ। पार्टीको नीति विपरीतका गतिविधिमा संलग्न भएको आरोपमा शाहसहितका नेताहरू 3 महिने निलम्बनमा परेका थिए। त्यो अवधि सकिएपछि पार्टी काममा फर्कने गरी निलम्बन फुकुवा भएको जनमत पार्टीले जनाएको छ। ग्लोबल आइएमई ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट चुक्ता पुँजीको 5.5% लाभांश लगानीकर्तालाई दिने भएको छ। ब्याङ्कले चुक्ता पुँजीको 5.5% लाभांश बाबतको बोनस सेयर दिन लागेको हो। ब्याङ्कको 446 सञ्चालक समितिको बैठकबाट बोनस सेयर मात्रै दिने प्रस्ताव गरिएको हो। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गरी व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट निर्माणको लागि पुग्दो बजेट माग गर्दै सिंहदरबारस्थित खानेपानी मन्त्रालयलाई पत्र लेखेका छन्। बोलीचालीकै भाषामा उनले पत्रमा लेखेका हुन्। उनले वर्षाको बेला फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको र सुखायाममा फोहोर जलाउँदा जङ्गलमा डडेलो लाग्ने गरेको उल्लेख गरेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य तोक्न सरकारसँग माग गरेका छन्। समयमै उखुको समर्थन मूल्य नतोक्दा किसान निराश भएको सांसद चौधरीको भनाइ छ। नवलपरासी एकबाट निर्वाचित सांसद चौधरीले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र कृषि मन्त्री रामनाथ अधिकारीलाई भेटेर उखु किसानका समस्याबारे ध्यानाकर्षण गराएका हुन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले गोदावरी नगरपालिकाका बाढी प्रभावित परिवारलाई राहत सामग्री वितरण गरेका छन्। पूर्व मन्त्री समेत रहेका शर्माले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 बाढी पहिरो प्रभावित परिवारलाई त्रिपाल झुल म्याट्रेस लगायतका विभिन्न सामग्रीहरू प्रदान गरेका हुन्। लमजुङको दुधपोखरी गाउँपालिकाकी पूर्व अध्यक्ष एवं कंग्रेस नेत्री खुपी माया गुरुङको निधन भएको छ। केही समयदेखि उनी पाटेघरको क्यान्सरबाट ग्रसित थिइन्। 58 वर्षीय गुरुङको उपचारको लागि चितवन लैजाँदै गर्दा मंगलबार बिहान बाटोमै निधन भएको बताइएको छ। गुरुङ 2074 स्थानीय निर्वाचनबाट पालिका अध्यक्षमा निर्वाचित भएकी हुन्।
सामाजिक अभियन्ता पुण्य गौतममाथि सांघातिक आक्रमण भएको छ। गएराती उन्दाई जरपाटीमा आफ्नै घर नजिक रड प्रहार गरिएको हो। अज्ञात व्यक्तिले टाउकोमा रड हानेर भागेको बताइएको छ। घाइते गौतमलाई नेपाल मेडिकल कलेजको आईसीयूमा राखेर उपचार भइरहेको छ। जोखिमपूर्ण तरिकाले निर्बाध रूपमा यात्रु ओसार पसार गर्ने रातो नम्बर प्लेटका सवारी साधनलाई जिल्ला प्रशासन कार्यालय धादिङले कार्यवाही गर्न थालेको छ। यात्रु बोक्ने अनुमति नभएको सवारी साधनले छतमा खचाखच यात्रु बोक्ने क्रम बढ्दै गएपछि कडाई गरिएको हो। ग्रामीण भेगबाट सदरमुकाम आउँदै गरेका गाडीलाई बीचबाटमै रोकेर 20,000 जरिवाना गराइएको बताइएको छ। जुम्लाको गुठीचौर गाउँपालिका दुई स्थित गुठीचौरमा जुम्ली घोडाको संरक्षण र पहिचान स्थापित गर्न घोडा दौड प्रतियोगिता हुने भएको छ। कर्णाली खेलकुद क्लब र गुठीचौर युवा क्लबको संयुक्त आयोजनामा फुलपातीका दिन सातौं जुम्ली घोडा दौड प्रतियोगिता हुने भएको हो। दौड प्रतियोगितामा प्रथम हुनेलाई 15,000, दोस्रोलाई 10,000 र तेस्रोलाई 5,000 राशि पुरस्कार प्रदान गरिने बताइएको छ। काठमाडौँबाट सिन्धुलीको फिक्कल जाँदै गरेको टाटा सुमो रामेछापमा दुर्घटना भएको छ। रामेछापको मन्थली खाडादेवी सेतखा सडक खण्डको मन्थली नगरपालिका साथ भटौली पुलमाथि आज बिहान ना एक ज 8782 नम्बरको टाटा सुमो दुर्घटना भएको हो। दुर्घटनामा सिन्धुली फिक्कल गाउँपालिका चारका 22 वर्षीय चालक उद्धव श्रेष्ठको हात र ढाडमा चोट लागेको बताइएको छ। फेवातालको बीच भागमा अवस्थित ताल बाराही मन्दिर पुनर्निर्माणलाई तीव्रता दिएको छ। पर्यटकीय राजधानी पोखरा छ बैदाम स्थित मन्दिर पुनर्निर्माणलाई तीव्रता दिएको हो। विक्रम सम्वत 2072 भूकम्पले मन्दिर दक्षिणतर्फ ढल्केपछि दर्शनार्थी नै असुरक्षित हुने खतरा बढेकाले ताल बाराही मन्दिर गुठी व्यवस्थापन समितिले एक वर्ष यता पुनर्निर्माणलाई अगाडि बढाएको बताएको छ। खास खास